लेकसाइड टिभी नेपाल। नेपाली फिल्मभन्दा महँगो म्युजिक भिडियो बनाउने यी नेपालीको हुन्, यति धेरै लगानीमा बन्यो म्युजिक भिडियो। तपाईँलाई के लाग्छ, नेपालमा नेपाली मुभी या सरल अर्थमा भनौँ नेपाली फिल्म कति लागतमा बन्छ होला? यो चासोको विषय पनि हो कि नेपालमा औसत फिल्महरू प्राय 30-40 लाखको सेरोफेरोमा बन्छ भन्ने कुरा, तर अपवाद अन्य फिल्ममा त्योभन्दा बढी खर्च पनि हुन्छ। र अर्को कुरा, नेपालमा अहिले म्युजिक भिडियो बन्ने होडबाजी कलाकार गायक र निर्देशकमा टक्करको विषय पनि हो भन्दा फरक नपर्ला। यसैबीच अहिले हालचालै नेपालमा नेपालकै अहिलेसम्मकै धेरै खर्च गरिएको म्युजिक भिडियो बनेको छ, जसको लागतले तपाईँको सातो जाने कुरामा म विश्वस्त छु। करिब 30 लाखमा बनेको आई एम द किङ मोलको यो हिपहप गीत नेपालको साङ्गीतिक जगतको सबैभन्दा महँगो भिडियो बनेको छ अहिले। यसका साथसाथै यसको चर्चा परिचर्चा चारैतिर चुलिँदै गएको छ। जब यो गीत बजारमा आयो, यसले एक प्रकारको तहल्का नै पिट्यो भन्दा फरक नपर्ला। अमेरिकामा बसेर नेपाल र नेपाली हिपहपलाई माया गर्ने स्विसरजी, जो टाढा रहेर पनि यस गीतमा आफ्नो रियाव आवाज लगानी र यस गीतलाई कोरियोग्राफ पनि गरेका छन्। स्विसरजी गायक तथा ऱ्यापर मात्र नभएर उनी एक समाजसेवी पनि हुन्। उनी एकदमै दयालु प्रवृत्तिका मान्छे पनि हुन्। उनले 18 वर्षीय युवाले खोलेको अपाङ्गहरूलाई बास दिइरहेको संस्थालाई पनि अमेरिकाबाटै करिब 10,000 रुपियाँ सहयोग गरेका थिए र अझै सहयोग गर्ने भन्दै हामीलाई जानकारी पनि गराए र विभिन्न योजना बनाई नेपाल र नेपालीका लागि अन्य यस्तै विभिन्न सेवाहरू र कामहरू पनि गर्ने समेत जानकारी गराए। अहिले उनी परदेशमा रहेर पनि नेपालमा अत्याधिक चर्चा कमाउन सफल एक नेपाली हिपहपका जल्दा बल्दा ऱ्यापर हुन्। उनको चर्चा यो गीतले दिन दुई गुना गर्दै नेपाली हिपहप लभरमा एक प्रकारको छुट्टै क्रेज नै जमाउन थालेको छ। म्युजिक भिडियोमा एक प्रकारको छुट्टै तरिका र निर्देशन रहेको छ। तपाईँले यो गीत पहिलोचोटि सुन्दा अलि फरक पनि लाग्न सक्छ, किनकि यसको निर्देशन पनि अमेरिकन एनली र डेभिडले गरेका हुन्। साथमा यसको छायाङ्कन डार्क रिक्स स्टुडियोले गरेको हो भने यसलाई कम्पोज र शब्द रचना उनै स्विसरजीले गरेका हुन् र उनलाई साथ दिएका छन् ऱ्यापर सहित आवाजमा अजित थापाले। यसमा प्रयोग गरिएका साधन, स्रोत र मोडलहरूको खर्चले यो भिडियो यति धेरै महँगो बन्न पुगेको हो। हेरौँ नेपालकै सबैभन्दा फरक र पृथक महँगो यो भिडियो। I make my money in a Bitcoin. It's still alive and hustling it.